नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। खान पनि कति सकेका हुन्, त्यसमाथि लाजै पचाएर मकै जोनका लागि बर्दियाको बारबर्दिया नगरपालिकाका किसानका लागि उपलब्ध गराएको 50 लाख रुपैयाँ केही अगुवा भनाउँदाहरूले पच पारेका छन्। मकै लगाउनु पर्छ भन्दै धान रोप्न दिएनन्, तर मकैको बिउ पनि नदिएपछि किसानको खेत बाँझै रह्यो। यता यस्तो नाटक, उता 50 लाख पच। बरपिपल सहकारी संस्था सुन्दा पनि आनन्द लाग्दो यही नामको सहकारीका केही पदाधिकारीको मिलेमतोमा किसानका लागि उपलब्ध गराएको रकम पच पारिएको छ। प्रदेश सरकारले दिएको 25 लाख र बरपिपल सहकारीकै 25 लाख रकम हजम गरेका छन् सहकारीका अध्यक्ष र सचिवले। अझ प्रदेश सरकारले किसानका लागि उपलब्ध गराएको ट्र्याक्टर पनि सचिवले व्यक्तिगत काममा प्रयोग गर्दै आएका छन्। किसानको पुरपुरोमा मुङ्ग्रो हानेर गरिएको यो गम्भीर भ्रष्टाचारको कल 24 ले आज फलोअप रिपोर्ट तयार गरेको छ। यस्तै अर्को अहिलेको समय सान्दर्भिक विषयवस्तु पनि उठाएका छौँ। कोरोनाको कहालीमा सबैको विश्वासको मन्दिर नै अहिले अस्पताल र स्वास्थ्य संस्थाहरू बनिरहेका छन्। तर यही विश्वासको मन्दिरमा अविवेकी र निर्दयी व्यक्तिहरूको उपस्थिति बढ्दा बिरामी र आम नेपालीको विश्वासको आधार धर्मराउन थालेको छ। अस्पतालमा आजभोलि बिरामी र उनीहरूका आफन्तसँग हुने र गरिने व्यवहारमा आकाश पातालको फरक पाइन्छ। कोरोना संक्रमितको मात्र नभई अन्य कुनै रोगका बिरामीले अस्पतालको असहयोगी व्यवहारको कारण अकालमा मृत्युवरण गर्नु परिरहेको छ। अस्पताल पुग्ने जो कोहीले पनि सुन्नुपर्ने रेडिमेड जवाफ हो, बेड छैन। अस्पतालले भर्ना लिइहाले पनि उपचारको नाममा खेलबाड बढ्दो छ। कतै संक्रमित भएर अस्पतालमा छटपटाइरहेका आफन्त बाबुसँग छोरालाई मोबाइलमा समेत कुरा गर्न दिँदैन भने कतै घाउ बाहिरबाट हेरेर अब दिन सकिए जस्तो छ, घाट लाने तयारी गर्नुस्, निर्दयी र कट्टु वचनको सामना गर्नु परिरहेको छ। के यही हो अस्पतालहरूको व्यवहार? देशका विभिन्न अस्पतालहरूले देखाएको अमानवीय व्यवहारको चिरफार आजको कार्यक्रम कल 24 ले गर्नेछ। यस अलावा कल 24 मा यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप गर्नेछौँ र तपाईँ दर्शकहरूको प्रत्यक्ष गुनासो र जिज्ञासा पनि सुन्नेछौँ। दर्शक महानुभाव, तपाईहरू यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईहरूले टिभी स्क्रिनमा हाम्रो नम्बर देख्न सक्नुहुनेछ, जुन नम्बरमा तपाईहरूले टेलिफोन सम्पर्क गर्दा पैसा लाग्ने छैन। हाम्रो नम्बरहरू रहेको छ टोल फ्री नम्बर 1660 011 2424 मा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ र एन्सेलको सिम प्रयोग गर्नुहुन्छ भने हाम्रो एन्सेल नम्बर रहेको छ 98 015 72424 मा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ र देश विदेशबाट हामीसँग विभिन्न सोशल साइटहरूबाट तपाईहरू जोडिनु भएको छ भने भाइबर मार्फत पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो जिज्ञासा गुनासो राख्न सक्नुहुनेछ। सम्बन्धित निकायसम्म पुर्याउने हामी निरन्तर प्रयास गरिरहेका छौँ। त्यस्तै हाम्रो नम्बर रहेको छ 9884 011 037 मा पनि तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो अनि हामीले स्थलगत रूपमा गएर फलोअप गरेको विशेष रिपोर्टतर्फ। यो विषयवस्तु हामीले प्राथमिकताका साथ उठाएका छौँ। कार्यक्रम कल 24 ले आम दर्शकले गरेका गुनासोलाई सम्बन्धित निकायसम्म राख्दै र पुर्याउँदै आएको छ। हामीले निरन्तर खबरदारी गर्दै आएका छौँ। कार्तिक 9 गते बर्दियाको बारबर्दिया नगरपालिकामा मकै जोनको लागि आएको ठूलो रकममा अनियमितता भएको रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। ओडा नम्बर 6 मा रहेको श्री बरपिपल सहकारी संस्थाले मकै जोनका लागि प्रदेश सरकारबाट आएको 25 लाख र सहकारीको 25 लाख गरी 50 लाख कुम्ल्याएको स्थानीयले गुनासो गरेका थिए।
800 जना सदस्य रहेको सहकारीले कुनै स्थानमा मकै नै नरोपेर 50 लाख झ्वाम पारेको सहकारीका सदस्यहरूले गुनासो गरेपछि टिभी जर्नलिस्ट ज्योति पन्थीले हामीलाई स्थलगत रूपमा तयार पारेर यो रिपोर्ट पठाउनु भएको छ। हेर्नुस् यो रिपोर्ट। बर्दियाको बारबर्दिया नगरपालिकामा ठूलो अनियमितता भएको पाइएको छ। प्रदेश सरकारबाट मकै जोनका लागि आएको बजेटमा अनियमितता भएको भेटिएको हो। वडा नम्बर 6 मा रहेको श्री बर पिपल सहकारी संस्थाका अध्यक्ष र सचिवले सहकारीको 25 लाख र प्रदेश सरकारको 25 लाख गरी 50 लाख रकम झ्वाम पारेको सहकारीका सदस्यहरूले कल 24 लाई गुनासो गरेका छन्। साथै सहकारीका अध्यक्ष र सचिवले किसानहरूलाई मकै रोप्नुपर्ने भन्दै धान रोप्न नदिएको र पछि मकैको बिउ नदिँदा खेत बाँझो रहेको उनीहरूको भनाइ छ। बर पिपल कृषि सहकारी संस्थाको सदस्य र यही हाम्रो मकै खेती समूहको सचिव, जबकि हामीलाई जानकारी नै नभएर यति 10 बिघा खेतमा मकै खेती गरिँदैछ भन्ने जानकारी भयो। त्यसका लागि प्रदेश सरकारको 25 लाख र सहकारी संस्थाको 25 लाख अनुदान संस्थाको पैसा गरी मकै खेती पकेट क्षेत्र भनियो। तर सबैले देख्न सक्नुहुन्छ मकै खेती भएको छैन। यही हो हाम्रो मकै खेतीको पकेट क्षेत्र भनेर जुन कागजी कुरामा मात्रै सीमित राखियो। अब यसमा के कति मकै खेती गर्नुभयो, के कति भयो भन्ने कुरा हामी समूहकालाई जानकारी भएन। धान नरोप्ने भन्नुभयो, कति खेतमा रोप्नु अनि मकै दिनुभयो एउटा गरालाई जति। अनि त्यो मकै बिउ हेर्नुहुन्छ एउटा उम्रिनु त उम्रियो, तर पसाउन एउटा कोसो यसो गरेर मुखमा हालिएन। अनि त्यो त्यतिकै गयो। अनि धान रोप्ने भने धान नरोप्नुहोस्, अब यहाँ उ गर्न पर्छ, पछि आउनुहुन्छ तपाईँहरूको नोक्सानी यहीँबाट बिउ गर्नुहुन्छ भन्नुभयो। अनि त्यस्तै राखियो, छोडियो। त्यसपछि केही पनि आएन। अनि त्यस्तै बाँचेको पछिल्लो समय स्थानीय सरकारदेखि स्थानीय तहमा रहेका सङ्घ संस्थाहरूले ब्रह्मलुट मचाइरहेका छन्। यसको एउटा उदाहरण हो श्री बर पिपल सहकारी संस्था, जसका अध्यक्ष र सचिवले मकै जोनका लागि आएको 50 लाख कुम्ल्याएका छन्। करिब 800 सदस्य रहेको सहकारीका अध्यक्ष र सचिवले मकै जोनका लागि आएको बजेट मात्र होइन, प्रदेश सरकारले दिएको ट्र्याक्टर समेत निजी काममा प्रयोग गरेका छन्। यता उल्टै सहकारीले आफ्नो वार्षिक उत्सवमा मकै जोनबाट 7 लाख मुनाफा भएको प्रतिवेदन सार्वजनिक गरेसँगै अन्य सदस्यहरू आक्रोशित बनेका छन्। मकै जोनका लागि आएको रकमको दुरुपयोग गरी सहकारीका अध्यक्ष र सचिवले कृत्य हस्ताक्षर गरी कागजी प्रक्रिया मिलाएको समेत उनीहरूको आरोप छ। वास्तविक किसानहरूका लागि भन्दै प्रदेश सरकारले अनुदानमा दिएको रकम सहकारीकै अध्यक्ष र सचिवबाट अनियमितता भएपछि सहकारीका अन्य सदस्यहरू आक्रोशित बनेका हुन्। आज हामी यही अनियमितताको विषयमा फलोअप गर्नेछौँ र सम्बन्धित निकायहरूसँग जवाफ माग्ने कोसिस गर्नेछौँ। यति बेला हामीसँग दुर्गा बहादुर थारू बारबर्दिया नगरपालिकाका मेयर साहब प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहबले यति बेला टेलिफोन सम्पर्क काट्नु भएको छ। हामी उहाँलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ। हाम्रो टिमले लगातार उहाँलाई यो विषयवस्तुमा कुराकानी गर्नको लागि टेलिफोन सम्पर्क गरिरहनु भएको छ। श्री बर पिपल सहकारी संस्था, जसमा करिब 800 जना किसानहरू सदस्य रहेका थिए, जसले आफ्नो घाँस काटेर त्यो सहकारी संस्थामा केही रुपैयाँ बचत गरेका थिए। यति बेला हामीसँग पुनः मेयर साहब जोडिनु भएको छ। मेयर साहब, हजुर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। मेयर साहब, अब प्रदेश सरकारले तपाईको जिल्ला बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकालाई बजेट दिएको रहेछ 25 लाख रुपैयाँ मकै जोनको लागि। अनि श्री बर पिपल सहकारी संस्थाले ती 800 सदस्यहरूबाट, जसले खाइ नखाइकन केही रुपैयाँ जो गरेका थिए, त्यसबाट 25 लाख रुपैयाँ भने पछाडि 50 लाख रुपैयाँ बजेट मकै जोनको लागि छुट्याइयो। तर मकै कागजमा रोपिएछ मेयर साहब, बारीमा मकै छैन। त्यो मका पनि यो कुराहरू आएको छ हैन? हजुर, यो अनुदान चाहिँ प्रदेश सरकारले दिएको हुनाले प्रदेश कृषि सहकारी मन्त्रालयसँग यो कुरा चाहिँ इन्क्वायरी गर्नुपर्छ। हामीले आरती पौडेल तपाईको प्रदेशको मेयर साहब, हामीले आरती पौडेल तपाईको प्रदेशको मन्त्री हुनुहुन्छ, भूमि सुधार तथा कृषि सहकारी मन्त्री लुम्बिनी प्रदेशको, उहाँसँग पनि यो विषयमा कुराकानी गरेका छौँ।
प्रदेश सरकारले बजेट दिए पनि तपाईको स्थानीय स्तरमा त्यो बजेट दुरुपयोग भएको छ, यस विषयमा मात्र जवाफदेहिता खोजेका हौं। दुरुपयोग भएको सम्बन्धमा हाम्रो नगरपालिकामा लिखित कुनै निवेदन परेको छैन। लिखित निवेदन पर्यो भने हामी त्यसको हाम्रो तहबाट गर्ने छानबिनका कार्यहरू पनि हामी अगाडि बढाउँछौँ। अब यो सम्बन्धमा बाहिर मौखिक रूपमा यसो यसो भएको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। अब यो सम्बन्धमा बरपिपल सहकारीको पदाधिकारीहरूलाई म पनि बुझ्छु बोलाएर, होइन? यसअघिको कार्यक्रममा मेयर साहब अनुदान सम्बन्धमा मेरो कुरा एकैछिन सुन्नुहोस् त। यो नेपाल सरकार अथवा प्रदेश सरकार अथवा स्थानीय तहले दिने कृषकहरूलाई दिने अनुदान, कृषि सहकारीलाई, कृषि समूहहरूलाई दिने अनुदानको सम्बन्धमा अलिकति मान्छेहरूको धारणा, कृषकहरूको धारणा अधिकांशको के देखिन्छ भने यसलाई मतलब अनुदान लिने र सकाउने भन्ने खालको धारणा देखिन्छ। त्यसैले यो गलत छ। खासमा अनुदान भनेको कृषकहरूले आफूले उत्पादन गरेको कार्यलाई अझ वृद्धि विकास गर्नका लागि, यसको क्षेत्र विस्तार गर्नका लागि, उत्पादन वृद्धि गर्नका लागि सरकारले सहयोग अथवा अनुदान दिने हो। तर यहाँ कस्तो छ भने कागजमा निर्णय गर्ने, प्रतिवेदन बनाउने, अनुदान लिने खालको चाहिने जुन प्रवृत्ति, यो खराब प्रवृत्ति मौलाएको छ, यसलाई निस्तेज गर्नका लागि त्यही खालको कार्यविधि, अनुदान कार्यविधि त्यही अनुसारको बनाउनु पर्ने मैले आवश्यक ठानेको छु। हामीले हाम्रो स्थानीय तहबाट दिने अनुदानको सम्बन्धमा हामीले त्यही उत्पादनमा आधारित अनुदान हामीले चाहिँ बनाएका छौँ र हामीले त्यही स्थानीय तहबाट त्यही मुताबिक नै अनुदानहरू दिने गरेका छौँ। असल किसानहरूलाई छनौट गरेर खास गरी उत्पादन गर्न चाहेको, उसँग मेहनती पनि छ, उसँग चाहिँ सिप पनि छ, तर उसले आर्थिक अभावको कारणले आफ्नो कार्य प्रगति गर्न सकिरहेको छैन, त्यस्ता किसानलाई छनौट गरेर हामीले दिने गरेका छौँ। मलाई लाग्छ प्रदेश सरकारले पनि यो मेयर साहब एकैछिन सुन्नुस्। यो जुन विषयवस्तु हामीले यो कार्यक्रममा उठाएका छौँ नि प्राथमिकताका साथ, यो विषयवस्तु हामीले दोस्रो पटक उठाएका हौँ है। श्री बरपिपल सहकारी संस्थाका जसलाई यति बेला आरोप लागेको छ सहकारीको 25 लाख र प्रदेश सरकारले कृषि जोन मकै जोनको लागि दिएको 25 लाख रुपैयाँ अनियमितता गरेको स्वयं बरपिपल सहकारी संस्थाका अध्यक्षज्यू र सचिवज्यूलाई पनि हामीले जवाफ मागिसकेका छौँ। उहाँहरूले प्रदेश सरकारले दिएको बजेटबाट जुन कृषि जोनको लागि दिएको ट्र्याक्टर समेत त्यहाँ आफ्नो व्यक्तिगत रूपमा प्रयोग गर्नुभएको छ। श्री बरपिपल सहकारी संस्थाले वार्षिक प्रतिवेदनमा 7 लाख रुपैयाँ मकै जोन मकै रोपिसके पछाडि आम्दानी भएको पनि देखायो। तर कागजमा मकै रोपियो, व्यवहारमा त्यहाँ कहीँ कतै जमिनमा न मकै रोपियो न कृषकले लाभ पाए त्यो मकैबाट। हामीले उहाँहरूसँग यो विषयमा जवाफ माग्दाखेरि उहाँहरूले रोपेका थियौँ, हामीले रोपेकै हो, अब अर्को वर्ष पनि रोप्छौँ भनेर उहाँहरूले भन्नुभयो। यसरी नै उहाँहरूले जवाफ दिनुभएको थियो। त्यसपछि हामीले बर्दिया स्थित हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थीलाई स्थलगत रूपमा जानुस्, त्यहाँ रिपोर्टिङ गर्नुस्, त्यहाँका सर्वसाधारण वास्तविक किसानहरूको एकैछिन मेयर साहब, वास्तविक किसानहरूले साँच्चै त्यो सहकारी संस्थाले प्रदेश सरकारको बजेट लिएर मकै रोपेको छ कि छैन भनेर रिपोर्टिङ गर्यौँ सत्य तथ्य रूपमा। आज यो दोस्रो चोटि हामीले रिपोर्ट प्रस्तुत गरेका छौँ। त्यो समयमा पनि हामीले तपाईँलाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तपाईसँग सम्पर्क हुन सकेन। तपाईँ भन्दै हुनुहुन्छ विभिन्न सहकारी संस्थाले वास्तविक किसानहरूको पैसा अनियमितता गरेका छन् भनेर, तर प्रदेश सरकारले दिएको पैसा तपाईको स्थानीय स्तरमा आइसके पछाडि तपाईँ एक जनप्रतिनिधि, त्यो नेपाल सरकारको पैसा हो। जनताले घाँस बाँस र कपासबाट कर तिरेको पैसा, त्यो जनताकै विकासको लागि आएको पैसा। सुन्नुहोस् न मेयर साहब थोरै सुन्नुहोस्, पहिला सुन्नुहोस् अनि तपाईँलाई म बोल्न दिन्छु। त्यहाँ वास्तविक किसानले त्यो सरकारले दिएको अनुदान रकम पाएका छन् कि छैनन्, कृषि जोनमा मकै रोपिएको छ कि छैन भन्नलाई प्रदेश सरकारले बजेट अनुदान दिए पनि स्थानीय जनप्रतिनिधिको उत्तरदायित्व हुन्छ कि हुँदैन? त्यहाँ अनुगमन गर्नको लागि रोपिएको छ कि छैन, स्थलगत रूपमा तपाईँहरूले त्यो बजेट कसरी सदुपयोग भएको छ या दुरुपयोग गरिएको छ भनेर निरीक्षण गर्नुहुन्छ कि हुँदैन? बिल्कुल गर्छौँ, तर हामीले कसैको अधिकारमाथि हस्तक्षेप चाहिँ गर्दैनौँ।
प्रदेश सरकार मेरो कुरा सुनिदेखि संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको अधिकार बाँडफाँड गरिएको छ। हामीले आफ्नो कार्यक्षेत्रभित्र मतलब आफ्नो अधिकारको सूचीभित्र रहेर हामीले आफ्नो अधिकार प्रयोग गर्ने हो। कुरा रह्यो प्रदेश सरकारको, तपाईले स्थानीय सरकार हाम्रो कृषि शाखाले दिएको अनुदानमा यो खालको बदमाशी दुरुपयोग गरिएको खण्डमा त्यसको पूर्ण जवाबदेही म हुन्छु र त्यसलाई कारबाही गर्नका लागि, त्यसको छानबिन गर्नका लागि पुरै जवाबदेही म हुन्छु। हाम्रो 12 वर्ग नगरपालिका हुन्छ। जस्तो प्रदेश सरकार कृषि सहकारी, मेरो कुरा सुनिसकेकै थिइन्, प्रदेश सरकार कृषि सहकारी मन्त्रालयले दिएको अनुदान न प्रदेश सरकारले दिएको अनुदान फल्ना फल्ना सहकारीलाई अनुदान दिएको छ त्यसको बारेमा रेखदेख गर्नु, जाँचबुझ गरिदिनु भन्ने न हामीलाई पत्र लेख्छ, न हामीलाई कुनै सूचना दिन्छ। अब प्रदेश सरकारले दरखास्त आह्वान अनुदानको लागि दरखास्त आह्वान गर्छ, किसानहरूले हाल्छन्, प्रदेश सरकार मन्त्रालयले छनौट गर्छ, प्रदेश सरकार मन्त्रालयले दिन्छ। त्यो 12 वर्दिया नगरपालिका मार्फत आएको अनुदान पनि होइन। मेयर साहब एकैछिन ल, बारबर्दिया सुन्नुस् न मेयर साहब, बारबर्दिया नगरपालिकाले मेयर साहब थोरै सुन्ने प्रयास गर्नुस्, त्यसपछि तपाई बोल्नुस् है। मेयर साहब थोरै सुन्ने प्रयास गरिदिनुस्, तपाई थोरै सुन्ने प्रयास गरिदिनुस्। मेयर साहब तपाईले बताउनु भयो नि, तपाई सुन्ने प्रयास गरिदिनुस्। तपाईले भन्नुभयो बारबर्दिया नगरपालिकाले त्यो मकै जोनको लागि अनुदान दिएको होइन। तपाईहरु एउटा कुरा स्पष्ट भनिदिनुस् के, गाउँ गाउँमा सिंहदरबार भनिएको छ, स्थानीय सरकार पनि त नेपाल सरकारकै संयन्त्र हो। प्रदेश सरकारले दिएको बजेट त्यहाँ दुरुपयोग भएको छ भने तपाईहरुले त्यो बजेट साँच्चै वास्तविक किसानले पाएका छन् कि छैनन् भनेर हेर्नको लागि पनि तपाईहरुलाई प्रदेश सरकारले निर्देशन दिनुपर्छ। त्यसपछि तपाईहरु भन्नुहुन्छ हामीसँग प्रदेश सरकारले कुनै पनि निर्देशन दिएन अथवा प्रदेश सरकारसँग हाम्रो सम्बन्ध नै भएन। त्यो तपाईहरुको सम्बन्ध नभएको सुन्नुस्, तपाईहरुको पार्टीगत रूपमा होला, पदीय रूपमा होला, जेसुकै रूपमा होला, तर यहाँ बजेट जुन बजेट गएको छ त्यो जनताको करबाट उठेको बजेट हो र त्यो बजेट दुरुपयोग हुनु हुँदैन, त्यो अनुदान दुरुपयोग हुनु हुँदैन। तपाईको क्षेत्रमा बारबर्दियामाथि वास्तविक किसानको लागि कृषि जोनको लागि दिएको पैसा दुरुपयोग हुँदा प्रदेश सरकारले हामीलाई निर्देशन दिएको छैन, प्रदेश सरकारले सम्बोधन गरेको छैन भन्न मिल्छ सर? मेरो कुरा एउटा ध्यान दिएर तपाई सुन्नुस्। म ध्यान दिएर सुनिराखेको छु सर। तपाईको यो कुरा सुन्नकै लागि हामीले तपाईलाई पटक पटक सम्पर्क गरेर लिएर आएका छौं। यति बेला स्थानीय पनि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब तपाईकै क्षेत्रबाट उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। नमस्कार। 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 तपाईको शुभ नाम? हजुर तपाईको नाम? मेरो नाम अम्बिका राउत। अम्बिकाजी तपाईको क्षेत्रको यति बेला मेयर साहब हुनुहुन्छ, उहाँले बताइरहनु भएको छ, सुनिरहनु भएको होला तपाईले। हजुर तपाईले मकैको बिउ पाउनुभयो? तपाईको बारबर्दियाको जुन श्री बरपिपल सहकारी संस्थाले 50 लाख रुपैयाँमा मकै रोपियो, उहाँलाई बताइदिनुस् त। हामीहरूले मकै रोप्नै पाएनौँ सर। मकै रोप्ने ट्रेक्टर आछ के आछ, बिउ कल आछ भन्थे, अनि मकै पनि दिएनन् हामीलाई, बिउ कल पनि दिएनन्, हामीले केही पनि रहेनन्। मकै बारी बाँधै राख्यौँ, बारीको अनि किन बाँधै राख्ने हो भन्दाखेरि हामीलाई रोप्न दिएनन्, बर्खाको खेती हो त्यस्तै रह्यो बाँधै। अनि हामी किसानहरू हौँ के, अब न मकैको बिउ कल पायौँ, न हामीले मल पायौँ, न हामीले खेत रोप्न पायौँ, केही गर्न पनि पाएनौँ। मेयर साहब तपाईहरुले त्यही बेला म सुने मेयर साहब सुन्नुभयो नि, तपाईको स्थानीयले समस्याको यो गुनासो गरिरहनु भएको छ। प्रदेश सरकारको बजेटसँग त तपाईको सम्बन्ध नहोला, तर स्थानीयलाई तपाई जवाफ दिनुस्। उहाँहरुको खेत बाँझो छ। तपाईले भनेको सुन्नको लागि नै मेयर साहब सुन्नुस्, तपाईले भनेको सुन्नको लागि नै, तपाईको जवाफ माग्नको लागि नै, वास्तविक कुरा बुझ्नको लागि नै हामीले टेलिफोन सम्पर्क गरेर तपाईलाई जोडेका हौं। बोल्नुस्। पहिलो कुरा, तपाईले यहाँका किसानहरूले जुन खालको गुनासो टिभी मार्फत गर्नु भएको छ नि, हजुर, त्यसको जवाब पहिला तपाई सहकारी मन्त्रालय, कृषि सहकारी मन्त्रालय, प्रदेश सरकारले हामीले सोधेका छौं। प्रदेश मन्त्री आरती पौडेल, भूमि सुधार तथा कृषि सहकारी संस्थाको मन्त्रीज्यूलाई सोधेका छौं, श्री बरपिपल सहकारी संस्थाको अध्यक्षज्यूलाई, सचिवज्यूलाई समेत सोधेका छौं। तपाई जनप्रतिनिधि, बर्दिया जिल्लाको मेयर साहब
तपाईको उत्तरदायित्व के हुन्छ, तपाईको भूमिका के हुन्छ त्यो बताउनुस् न, हामीले सोधेका छौं। तपाईले मेरो उत्तरदायित्वको व्याख्या गर्नु पर्दैन, म भनिदिन्छु। राम्रोसँग सुन्नुस् तपाई। तपाई बताउनुस् न त, तपाईको स्थानीयलाई चित्तबुद्ध जवाफ दिनुस्। पहिलो कुरा के हो भन्दाखेरि सहकारीले अनुदान पाएको कुरा हामीलाई जानकारी थिएन। तपाईलाई अहिलेसम्म जानकारी थिएन? 1 वर्ष भयो कागजमा मकै रोपेको। तपाईँ त्यो अनुदान पाउने बित्तिकै तपाईले थाहा पाउनु भएको थियो? हामीलाई गुनासो गरे नि, तपाईँ जनप्रतिनिधि, तपाईलाई गुनासो गर्न आउनु पर्ने थियो उहाँहरू। तपाईहरूले गुनासो सुन्नु भएन होला, तपाईहरू जनतासम्म तपाईहरूको समन्वयात्मक भूमिका निर्वाह गर्न नसक्नु भएको थियो कि? त्यसमा पनि घोरिनुस् न एकचोटि। एउटा कुरा सुन्नुस्, तपाईले आफ्नो नगरपालिकामा के भएको छ, बजेटका विनियोजन भएको बजेटले वास्तविक रूपमा त कृषकले पाएका छन् कि छैनन्, कृषकको खेत बाँझो छ भनेर तपाईको स्थानीयले यति बेला गुनासो गर्नु भएको छ, तपाईलाई थाहा छैन? प्रदेश सरकारले दिएको 25 लाख रुपैयाँ तपाईको बर्दिया जिल्लामा तपाई मेयर साहब हुनुहुन्छ, कहाँ गयो तपाईलाई थाहा छैन? भन्नुस् मेयर साहब, तपाईको कुरा सुनिरहेको छु, तपाई बताउनुस्। तपाईको कुरा सुन्नकै लागि हामीले तपाईलाई टेलिफोन सम्पर्क गरेर जोडेका हौं। तपाईले मलाई सोधेको जवाब बोल्न दिनुहुन्छ भने म बोल्छु, नत्र फोन राख्छु अहिले। तपाई बोल्नुस्, तपाईलाई टेलिफोन सम्पर्क हामी फेरि पनि गर्नेछौं। अस्ति नै तपाईले उठाउनु भएन, बोल्नुस्। तपाई बीचमा कुरा नकाट्नुस् है। ल बोल्नुस्। हो, अब बीचमा काट्नुभयो भने मैले फोन राख्छु फेरि। तपाईको त्यो त तपाईको जवाफदेहिता हो, तपाईको स्थानीयले नि तपाईलाई यति बेला मूल्याङ्कन गरिरहेका होला नि त। पत्रकार हो, मजाले मेरो ध्यान पुर्याउनु। तपाई एउटा सञ्चारकर्मीले गरेको प्रश्नको उत्तर दिन नसकेर फोन राख्नुहुन्छ भने तपाईलाई पनि त त्यहाँका स्थानीयले मूल्याङ्कन गरिरहेका छन् होला। तपाई मलाई बोल्नै दिइराख्नु भएको छैन। बोल्नुस् मेयर साहब, तपाईलाई बोल्नको लागि जोडिएको। त्यही त, किसानले गुनासो गरेपछि हामीलाई थाहा भयो। अब के गर्नुहुन्छ? मन्त्रालयले फेरि बोल्न लाग्नुभयो तपाई। भन्नुस्। बीचमा नबोल्नुस् है तपाईले, मलाई बोल्न दिनुस् मजाले। तपाई राम्रोसँग बोल्नुस्, तपाईले बीचमा कसैलाई पनि बोल्न नदिएको भएर तपाईलाई गुनासो गरेनन्। भन्नुस्। हो, यहाँ कुरा सुन्नुस् मेरो ध्यानपूर्वक, र श्रोताहरूलाई पनि सुन्न दिनुस् मेरो कुरा मजाले। सुनाउनुस् मजाले, मजाले सुनाउनको लागि हामीले जोडेका हौं। हो, प्रदेश सरकारले कृषि सहकारी मन्त्रालयले बरपिपल सहकारीलाई अनुदानको लागि छनौट गरी अनुदान दिइसकेपछि त्यो अनुदानको सही सदुपयोग भयो भएन भन्ने कुरा कृषि मन्त्रालयले बरपिपल सहकारीलाई अनुदान दिएको छ भन्ने कुराको जानकारी हामीलाई भएको हामी हेर्छौँ त त्यहाँ। तपाईलाई जानकारी थिएन? सहकारीलाई अनुदान, बरपिपल सहकारीले अनुदान हासिल गरेको छ भन्ने कुराको जानकारी नै हामीलाई भएन। जानकारी कति बेला भयो भन्दाखेरि त्यो सहकारीले अनुदानलाई सही सदुपयोग नगरी केही पदाधिकारीहरू मिलेर राम्रोसँग उत्पादन कार्य नगरेको भन्ने सहकारीका सदस्यहरू मध्येको किसानले आएर मौखिक रूपमा मसँग गुनासो गर्नुभयो। तपाईकोमा मौखिक रूपमा गुनासो गर्नुभएको रहेछ। सुनाउनुस्, तपाईलाई टेलिफोन सम्पर्क गरेर अहिलेसम्ममा करिब 1 हप्ता पछाडि जोडेका छौं। भन्नुस्। मौखिक रूपमा उहाँले गुनासो गरिसकेपछि मैले उहाँलाई भने तपाईहरुले यो सम्बन्धमा लिखित रूपमा दिनुस् नगरपालिकामा। लिखित रूपमा दिइसकेपछि मैले हाम्रो कृषि शाखालाई यसको वास्तविकता के हो, कसरी यसको दुरुपयोग भएको हो कि होइन, के भएको हो भन्ने विषयमा म कृषि शाखालाई बुझ्न भन्छु र यो कुरा यहाँ यसो भएको छ भन्ने कुरा रिपोर्टमा आएको खण्डमा त्यो कुरा लेखी हामीले प्रदेश मन्त्रालयलाई पनि पठाउँछौँ। सही सदुपयोग भएको छैन, यहाँ अनुदानको दुरुपयोग भएको रहेछ भन्ने कुराको तथ्य प्रमाणसहित हामी लेखी प्रदेश सरकारलाई पठाउँछौँ र प्रदेश सरकारले पनि यसको छानबिन गर्छ भन्ने कुरा मैले उहाँलाई भने। यति भनिसकेपछि उहाँहरू हुन्छ भन्नुभयो, जानुभयो। त्यसपछि लिखित रूपमा नगरपालिकामा दिनु भएन। नदिइसकेपछि हामीले त्यसलाई प्रक्रियामा लानका लागि समस्या भयो। मैले मौखिक रूपमा सहकारीका मान्छेहरूसँग बुझ्ने प्रयास गरेँ। उहाँहरूले भन्नुभयो हामीले मकै रोपेको हो,
हामीले मकै रोप्यौँ, मकै काटिसक्यौँ, अब मकै काटिसकेका बेला मकै रोपेन भनेपछि हामी कहाँ देखाउँ मकै भन्ने खालको उहाँहरूको गुनासो आयो। जवाब उहाँहरूको त्यो खालको जवाब आयो। आइसकेपछि उहाँहरूको हरिसा बोला तपाईँहरूको उत्पादन गरेको अनुदान ल्याएर उत्पादन वृद्धि गरेर उत्पादन बिक्री गरेर आएको मुनाफादेखि लिएर हिसाब किताब होला। त्यो हिसाब किताब तपाईँहरूले सार्वजनिक सुनवाई गर्नु, अनुदानको आफ्ना सहकारी शेयर सदस्यहरूलाई त्यसको यथेष्ट कुराहरू भन्नुहोस्। यो भन्नु भएन भने यो कुरा चाहिँ नै छानबिनको घेराभित्र पर्छ भनेर मैले उहाँहरूलाई सुझाव दिएको। त्यसपछि न सदस्यहरू हामी कहाँ गुनासो गर्न आउनुभयो, न कसैले यो विषयमा केही पनि गर्नु भएन। अब मेयर साहब, स्थानीय यति बेला केही बोल्न खोज्दै हुनुहुन्छ? स्थानीय जो हामीसँग यति बेला किसान जोडिनु भएको छ उहाँ केही बोल्न खोज्दै हुनुहुन्छ? मेयर साहब यति बेला सुनिरहनु भएको छ, बताउनुहोस् तपाईँको जिज्ञासा गुनासो के छ? हेलो अम्बिकाजी, मेयर साहबले सुनिरहनु भएको छ, तपाईँहरूको जिज्ञासा गुनासो के रहेको छ मेयर साहबसँग सुनाउनुहोस्। अब हामी नै किसान के अरे सर, अब हामी किसान भएपछि हामी किसानलाई थाहा भएन त अनि के को हामीले खेती गरिनौँ भनेर हामीले हजुरहरूलाई उत्तर के गरेर फर्काउनु? अब अम्बिकाजी, अब हामी नै किसानलाई थाहा छैन रे मेयर साहब, किसानहरू हामी किसानलाई थाहा भएन मकै रोप्ने नरोप्ने कहाँ रोप्ने के रोप्ने कसो रोप्ने भनेर सरसल्लाह हामीलाई भएन भने हामीलाई थाहा नभएपछि हामीले हजुरहरूलाई कसरी सल्लाह दिनु? मेयर साहब त्यही त, तपाईँ शेयर सदस्य हो? हजुर। तपाईँ त्यो बर्पिपल सहकारीको शेयर सदस्य हुनुहुन्छ हजुर? हजुर, हामी मेयर सदस्य हौँ। हजुर हजुर हौँ, हामी सदस्य नै हुनुहुन्छ। अनि तपाईँहरूको अनुदानको सम्बन्धमा सहकारीले तपाईँहरूलाई यस्तै जानकारी गराएन, पछि थाहा पाउनु भयो होइन? हजुर, हामीले पछि थाहा पाएन, हामीले केही थाहा पाएन। मकै रोप्ने आशा अर्का कुरा मात्रै भयो, त्यस्तो हामीलाई बिउ पल हामीलाई दिने उदिने हामीलाई थाहा भएन। अनि उहाँहरूले मकै रोप्नु भएको थियो कि भएको थिएन भन्नु त? हामीले रोपेकै छैनौँ। नै तपाईँहरूले होइन, जस्तै बर्पिपलको अध्यक्ष को? हामी बर्पिपलको अध्यक्ष हुनुहुन्छ है, जब पढ्ने के अरे तपाईँहरू आफ्नो सहकारीको अध्यक्ष को थाहा पाउनु भएको छ कि नै? झगबहादुर ओली राई हो? हजुर, झगबहादुर ओली हुनुहुन्छ बर्पिपल। यो सम्बन्धमा गुनासो आएपछि मैले उहाँसँग सोधेको, उहाँले मलाई जवाब के दिनुभयो भने हामीले मकै रोपेर पनि काटिसक्यौँ, त मकै कहाँ देखाउँ भन्नुभयो उहाँले। त मैले उहाँलाई के भने तपाईँहरूले अनुदान ल्याएर मकै रोपेर मकै फलाएर बेचेको मुनाफा के छ त्यो दिनुहोस्। अनि उहाँहरूको जवाब के थियो भन्दाखेरि मकै खेती गर्नका लागि मेयर साहब सुन्नुहोस्, मकै नै नरोपेको छ भने बर्पिपल सहकारीको सदस्यको जो अध्यक्षजी हुनुहुन्छ झगबहादुर ओली, उहाँले मकै नै नरोपिकन कागजी रूपमा प्रतिवेदन बनाउनु भएको छ भने उहाँले मकै रोपेको कहाँबाट ल्याएर देखाउनुहुन्छ? त्यो बजेट नै कार्यान्वयन भएको छैन भने, त्यो अनुदान नै कार्यान्वयन भएको छैन, वास्तविक किसानले पाउनु भएको छैन भने उहाँले मकै रोपेको कहाँ देखाउनुहुन्छ? तपाईँ मसँग सोध्नुहुन्छ, त्यो त सहकारीको अध्यक्षसँग सोध्नु। सहकारीको अध्यक्षज्यूलाई हामीले सोधिसकेका छौँ यस अगाडिको श्रृङ्खलामा, तपाईँलाई पटक पटक हामीले सम्पर्क गरेका हौँ। मेयर साहब, अब कारबाही गर्नुहुन्छ कि हुँदैन? तपाईँले त्यहाँ छानबिन समिति बनाउनुहुन्छ कि हुँदैन? तपाईँले एउटा कुरा नियम बुझेर कुरा गर्नुहोस्। तपाईँ नियम बुझाउनुहोस्, तपाईँको स्थानीय किसानले बुझ्ने गरी बुझाउनुहोस्, त्यस पछाडि तपाईँले नियम के हो, त्यो विधि के हो त्यो पनि तपाईँले बुझाउनुहोस्। पत्रकारज्यू मेरो ध्यान दिएर मेरो कुरा सुन्नुहोस् है। तपाईँको कुरा सुनिरहेका छौँ सर। तपाईँको स्थानीय जनताले हामीसँग गुनासो गरिसके पछाडि हामीले तपाईँलाई टेलिफोन सम्पर्क गरेर जोडेका हौँ, कुरा बुझ्नको लागि जोडेका हौँ, बताउनुहोस्। तपाईँले ऐन नियम बुझेर कुरा गर्नु पर्यो मसँग। तपाईँ मेयरसँग कुरा गर्दै हुनुहुन्छ अनि मेयर साहब बिन्ती तपाईलाई बिन्ती बिसाउनु पर्यो। अब सुन्नुहोस् मेयर साहब, पहिलो कुरा तपाईँ सुन्नुहोस्, एउटा सञ्चार गृहको सञ्चार कर्मीले तपाईलाई त्यहाँ प्रदेश सरकारले दिएको बजेट अनियमितता भएको छ मेयर साहब भनेर तपाईलाई
हामीले जवाफ माग्दा ती स्थानीयहरूको प्रतिनिधित्व गरेर तपाईलाई जवाफ माग्दाखेरि तपाईँ मेयर साहबसँग बोलिरहनु भएको छ, नीति नियम ऐन बुझेर कुरा गर्नुस् भनेर तपाईले के धम्काउन खोज्नु भएको? धम्काएको होइन, के भन्न खोज्नु भएको? तपाईले के भन्न खोज्नु भएको? तपाईले कुरा गर्दाखेरि नियम अनुसार तपाईलाई के बिन्ती आइसियोस् गइसियोस् बक्सियोस् भन्नुपर्ने मेयर साहब? तपाईहरु त जनताको लागि नेतृत्व गर्नु भएको, बोल्नुस्। तपाईलाई बोल्नको लागि जोडिएको। बोल्नुस् भन्नुहुन्छ अनि तपाई आफै बोल्नु। तपाईलाई बोल्न दिएको छ मेयर साहब, तर तपाईलाई राजा बनाउनको लागि, तपाईलाई मेयर साहब बनाउनको लागि तपाईलाई बिन्ती टक्राउन हामी सक्दैनौं। तपाई बोल्नुस्। अन्तिममा सुन्नुस् मेयर साहब, अन्तिममा तपाईको स्थानीयको यो बाँझो खेत छ, बजेट यति बेला दुरुपयोग भएको छ, यसमा तपाईले के कानुनी प्रोसेस चाल्नुहुन्छ? तपाईले नियम सिकाइरहनु भएको छ मलाई। स्थानीय सरकारको अभिभावकत्व कसरी निभाउनुहुन्छ? सुन्नु त, पहिला राजा साजाको कुरा नगर्नुस्। तपाईको दिमागबाट अझै राजा गएको छैन, तपाई स्वयं आफूलाई सोधिरहनु भएको छ। बताउनुस् मेयर साहब, तपाई बताउनुस्। तपाईले अन्तिम प्रश्न मैले तपाईलाई गर्दैछु, तपाई बताउनुस्। ती स्थानीयहरूको यति बेला खेत बाँझो छ, बजेट दुरुपयोग भएको छ प्रदेश सरकारले दिएको, तपाई स्थानीयको अभिभावक, तपाईको भूमिका के रहन्छ यो बताउनुस्। तपाईले मलाई जवाफ दिइरहनु पर्छ भनी छैन, आफ्नो स्थानीयलाई दिनुस्। तपाईलाई मैले अघि नै भनिसके के कुरा भने, तपाईले बिर्सिनुभयो कि के गर्नुभयो? बिर्सिएको छैन, सम्झिएर एक हप्ता पछाडी फलो गर्दै छौ यो रिपोर्ट। तपाईले राखेको जिज्ञासा र कृषकहरूले तपाई मार्फत मसँग राखेको जिज्ञासाको जवाब मैले दिएँ। अब यो कुरा तपाईले भन्दै हुनुहुन्छ त्यो सहकारीलाई कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न भनेर। अब सहकारीले कुन लेभलको दुरुपयोग गरे अनुदानलाई? सहकारीले प्रदेश सरकारले दिएको अनुदान दुरुपयोग गरेको छ। त्यसकारणले प्रदेश सरकारले हामीलाई कारबाही गर्नका लागि कि लेखी पठाउन पर्यो कि प्रदेश सरकार आफैले त्यो सहकारीको छानबिन गरेर कारबाही गर्न पर्यो? यो क्वेसन तपाईले प्रदेश सरकारलाई गर्न पर्यो। प्रदेश सरकारले स्थानीय सरकारलाई यहाँ भएको सहकारीको सम्बन्धमा के कसो हो भनेर हामीलाई यदि जिम्मा दिएको खण्डमा हामीले त्यसको यथेष्ट जानकारी छानबिन गरेर हामीले कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ। हाम्रो नगरपालिकाले दिएको अनुदानमा हिनामिना भएपछि हामी कसैलाई सोध्न पर्दैन, हामी सिधै छानबिन गरेर कारबाही गर्छौँ। त्यसकारणले यो प्रदेश सरकारले दिएको अनुदान भएको हुनाले कारबाहीको दायरा पनि प्रदेश सरकारले नै अगाडि बढाउनु पर्छ, वा प्रदेश सरकारले स्थानीय सरकारलाई जिम्मा दिनुपर्छ, लेखेर जिम्मा दिनुपर्छ। यति भएपछि हामी प्रक्रिया अगाडि बढाउँछौँ। यति कुरा तपाईँले बुझ्नु पर्यो। अर्को कुरा, किसानहरूको गुनासो जो छ त्यो गुनासोलाई सम्बोधन गर्नका लागि हामीले सुरुमै मैले तपाईलाई भने किसानहरूको गुनासो म कहाँ आएपछि मैले बरपिपलको पदाधिकारीहरूलाई मैले यो सम्बन्धमा बुझेँ। उहाँहरूले के जवाब दिनुभयो भने मकै खेती गर्नका लागि इक्विपमेन्टमा अनुदान हामीले ल्याएको हो र बिउमा अनुदान ल्याएको हो भन्ने खालको उहाँहरूले जवाब दिनुभयो। मैले अब लेखी यहाँ गुनासो कसैले गरे छैन, लिखित रूपमा हामीलाई निवेदन कसैले पनि दिएको छैन। मौखिक रूपमा किसानहरूले गुनासो गरेपछि यो जवाब मैले मौखिक रूपमा तपाईहरुसँग लिएको हो भनेर मैले उहाँहरूलाई भने। अब हिनामिना भएको हो भने प्रदेश सरकारले छानबिन गरेर कारबाही गर्न पर्यो, किनकि अनुदानको सदुपयोग गरेर कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्ने भन्दा पनि अनुदान खाने प्रचलन र प्रवृत्ति देखिन्छ। त्यसैले यस खालको प्रवृत्तिलाई निरुत्साहित गर्नका लागि प्रदेश सरकारले दिएको अनुदानको हकमा यो कुरालाई कडाई गर्नुपर्छ, छानबिन गर्नुपर्छ। वास्तविक रूपमा अनुदान सही सदुपयोग भएको छ कि छैन भन्ने कुरा फिल्डमै आएर बुझ्न पर्छ। यो कुरा प्रदेश सरकारसँग तपाईहरुले भन्न पर्यो। प्रदेश सरकारले लेखी हामीलाई पठायो भने हामीलाई
मेयर साहब, हजुर अब तपाईले बताउनु भयो प्रदेश सरकारले यो अनुदान सदुपयोग भएको छ कि दुरुपयोग भएको छ कि छैन भनेर आएर अनुगमन गर्नु पर्यो भनेर। अब तपाईको स्थानीय तहमा भ्रष्टाचार भएको छ अनि तपाई ठुलो हेरेर बस्नुहुन्छ, प्रदेश सरकारले निर्देशन नदिएसम्म केही गर्नुहुन्न। तपाईले पनि त प्रदेश सरकारलाई ध्यान आकर्षण गराउन सक्नुहुन्छ नि। गलत भयो, भ्रष्टाचार भयो, प्रदेश सरकारले दिएको जुन बजेट चाहिँ वास्तविक किसानले पाएका छैनन्, अनुदानमा अनियमितता भयो भनेर तपाईले ध्यान आकर्षण गराउन सक्नुहुन्न? तपाईलाई सहकारीका पदाधिकारीहरूले भ्रष्टाचार गरे हौं भनेर भन्नुभएको छ? हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। यो दोस्रो चोटि त्यहाँ स्थलगत रूपमा हामीले रिपोर्टिङ गर्न गएका हौं र तपाई सुन्नुस्, भ्रष्टाचार गरेको व्यक्तिले कहिले मैले भ्रष्टाचार गरेको छु भन्दैन, अनियमितता गर्ने व्यक्तिले कहिले पनि मैले अनियमितता गरेको छु भनेर भन्दैन। तपाईले बुझ्नु भयो नि, अहिले त्यहाँ प्रश्न देखिएको छ, कागजमा मकै रोपिएको छ मेयर साहब, खेतमा मकै रोपिएको छैन। किसानले तपाईलाई स्वयं भनिरहनु भएको छ यति बेला खेत बाँझो छ भनेर किसानले भन्नुभएको छ। तपाईलाई म हाम्रो अघिल्लो कार्यक्रमको श्रृङ्खला उपलब्ध गराउने छु। त्यो सहकारी संस्थाका झगबहादुर ओली अध्यक्षज्यू जो हुनुहुन्छ श्री बर पिपल सहकारी संस्थाको, उहाँले कस्तो खालको जवाफ दिनुभयो, सचिव जसले यति बेला प्रदेश सरकारको अनुदानले दिएको ट्र्याक्टर घरमा राखेर व्यक्तिगत रूपमा प्रयोजन गरिरहनु भएको छ, प्रतिवेदन बनाएर कागजमा मकै रोपेर उहाँहरूले कस्तो जवाफ दिनुभयो तपाईलाई उपलब्ध गराउनेछु। तपाईको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मेयर साहब। तपाई एकदमै धेरै बिजी हुनुहुँदो रहेछ। हामीले तपाईलाई यसअघि पनि सम्पर्क गर्ने प्रयास गरेका हौं। हिनामिना गरेको छ भन्ने कुरा हामीलाई जानकारी आइसकेपछि मैले मौखिक रूपमै प्रदेश सरकारको मन्त्रीज्यूलाई आरती पौडेलज्यूलाई मैले जानकारी हामीले पनि आजको श्रृङ्खलामा कुराकानी गरेका छौं। अब जानकारी गराएको मौखिक रूपमा हामीलाई आयो, मैले मौखिक रूपमा बुझेँ। अनि मौखिक रूपमा कति समयसम्म बस्नुहुन्छ मेयर साहब? यो मौखिक रूपमा कति समयसम्म जाने? 50 लाख रुपैयाँ एउटा स्थानीय तहमा अनियमितता भएको छ अनुदान, अनि तपाईहरु मौखिक रूपमै बसिरहनुहुन्छ? यो मौखिक रूपमा प्रक्रिया कति लम्बिन्छ? सरकारले प्रक्रिया अगाडि बढाउँछ। तपाई एउटा कुरा कति के कुरा ध्यान दिएर तपाईको जानकारीको लागि धन्यवाद मेयर साहब। तपाई प्रदेश सरकारकै मुख ताकेर बस्नुस्। तपाईका स्थानीयले जसले तपाईलाई अभिभावक मानेर मतदान गरेका थिए उनीहरू यति बेला दुःखमै बसुन्। यति बेला हामीसँग दुर्गा बहादुर थारू बारबर्दिया नगरपालिकाका मेयर साहब प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। उहाँलाई हामीले यो दोस्रो चोटि फलोअप गरेका थियौं। यो विषय बारबर्दिया नगरपालिकामा जुन मकै जोनको लागि भनेर एउटा सहकारी संस्थाले अनुदान पाएको थियो प्रदेश सरकारबाट 25 लाख रुपैयाँ, र श्री बर पिपल सहकारी संस्था रहेको छ। त्यो सहकारी संस्थामा 800 जना भन्दा बढी सदस्य किसानहरू थिए जसले आफ्नो पेट काटेर त्यो सहकारी संस्थामा पैसा बचत गरेका थिए। त्योबाट 25 लाख गरेर 50 लाख रुपैयाँ अनियमितता भएको छ। तर बर्दियाका मेयर साहब भन्दै हुनुहुन्छ प्रदेश सरकारले अनुगमन गर्नु पर्यो, प्रदेश सरकारले दिएको बजेट हो, हाम्रो राज्य संयन्त्र यस्तो छ। अब आजकै कार्यक्रममा हामीले आरती पौडेल जो मन्त्री हुनुहुन्थ्यो भूमि सुधार तथा कृषि सहकारी लुम्बिनी प्रदेशको, उहाँसँग प्रत्यक्ष लाइभ कुराकानी गर्ने जमर्को गरेका थियौं। तर उहाँले समय अभाव भएको कारणले गर्दाखेरि हामीलाई समय अभाव छ, तर तपाईहरुले अहिले रेकर्ड गर्न सक्नुहुन्छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको थियो र हामीले रेकर्ड गरेका छौं। हामीले उहाँलाई मन्त्री हराउनु भएको सूचना समेत भनेका थियौं यसै कार्यक्रम मार्फत। उहाँलाई करिब 15 दिन यो गुनासो हामीसँग आइसके पछाडि इस्मा गाउँपालिका जुन लुम्बिनी प्रदेशले नै त्यहाँ अनुदान दिएको थियो युवा स्वरोजगारको लागि भनेर 46 लाख रुपैयाँ, त्यो पनि अनियमितता भएको थियो। र बारबर्दियाको अहिले प्रदेश सरकारले मकै जोनको लागि भनेर दिएको 25 लाख रुपैयाँको अनियमितताको गुनासो आइसके पछाडि आरती पौडेललाई हामीले 15 दिनदेखि लगातार हाम्रो टिमले टेलिफोन सम्पर्क गरेको थियो, तर उहाँ बोल्न मान्नु भएको थिएन। आज हामीले उहाँसँग समय मागेर रेकर्ड गरेका छौं यस विषयवस्तुको जवाफको लागि। हामीले तपाईहरुको गुनासोलाई प्राथमिकताका साथ उठाएका छौं र हामीले लुम्बिनी प्रदेशका भूमि सुधार तथा कृषि सहकारी मन्त्री आरती पौडेलसँग कुराकानी गरेका छौं। अब सुनौ उहाँको यो जवाफ। मन्त्रीज्यू, यो हामीले विषयवस्तु उठाएका थियौं विभिन्न जिल्लाबाट, तपाईको जुन प्रदेश अन्तर्गतका जिल्लाहरूबाट हामीलाई त्यहाँबाट सर्वसाधारणहरूले त्यसपछि हाम्रा टिभी जर्नलिस्टहरूले रिपोर्ट बनाएर पठाउनु भएको थियो। जस्तो एउटा रह्यो
यो जुन तपाईहरुको मन्त्रालयले कृषिको लागि कृषि जोनको लागि भनेर बजेटहरु छुट्याएको छ त्यो बजेटहरु कसरी कार्यान्वयन भइरहेको छ भनेर तपाईहरुले नियमन गर्ने अथवा अनुगमन गर्ने गर्नुहुन्छ कि हुँदैन? गरिन्छ। तपाईहरुको त्यसको लागि कुनै टोली समूहहरु छुट्याउनु भएको छ? हजुर। कति कति संघीय सरकारले कार्यान्वयन गर्छ, प्रदेशको जोन छैन, पकेट अहिले पालिकामा गएको छ, ब्लक चाहिँ प्रदेशले गर्छ। तपाईहरुको मन्त्रालय अन्तर्गत जुन मन्त्रालयमा तपाई हुनुहुन्छ त्यो मन्त्रालय अन्तर्गत चाहिँ तपाईहरुले अनुगमन गर्ने बजेट साँच्चीकै वास्तविक रूपमा कार्यान्वयन भएको छ कि छैन, लक्षित वर्गसम्म पुगेको छ कि छैन भनेर चाहिँ अनुगमन गर्नु हुँदैन? जस्तो तपाईलाई मैले 2-3 वटा उदाहरण दिन्छु मन्त्रीज्यू। यो मकै जोनको लागि बारबर्दियाको एउटा गाउँपालिकालाई पैसा गएको थियो तपाईको मन्त्रालयबाट 25 लाख रुपैयाँ। त्यहाँको सहकारी जुन बर पिपल सहकारीको अर्को 25 लाख रुपैयाँ हालेर 50 लाख रुपैयाँ अन्तर्गत त्यहाँ प्रदेश सरकारले ट्र्याक्टर पनि किन्नलाई पैसा दिएको थियो। तर त्यो कागजी रूपमा मात्र तपाईहरुलाई मन्त्रालयमा प्रतिवेदन बुझाउँदा मात्र मकै रोपियो, मकै रोपिएको छैन मन्त्रीज्यू। जबकि तपाईको मन्त्रालयबाट 25 लाख रुपैयाँ त्यो मकै जोनको लागि बजेट विनियोजन भएको छ। यसमा अनुगमन देखिएन मन्त्रीज्यू? मन्त्रीज्यू तपाईलाई त्यो कार्यक्रम प्रसारण हुँदाखेरि मन्त्रीज्यू थोरै सुन्ने प्रयास गरिदिनुहोस्। तपाईलाई त्यो कार्यक्रम प्रसारण हुँदाखेरि हामीले तपाईलाई प्रत्यक्ष टेलिफोन सम्पर्क गर्ने धेरै प्रयास गरेका थियौं। त्यहाँको स्थानीय जसले यो गुनासो गर्नु भएको थियो नि मन्त्रीज्यू तपाईहरुले अनुगमन गरेको छु भनेर भनिरहनु भएको छ, तर तपाईहरुले अनुगमन गरेको देखिएन नि त। त्यहाँको स्थानीयहरुले जब तपाईलाई थाहा छ तपाईको प्रदेशले दिएको 25 लाख रुपैयाँ तपाईले दिनु भएको प्रदेश सरकारले तपाईको मन्त्रालय अन्तर्गत गएको पैसाबाट किनेको ट्र्याक्टर त्यो एउटा सहकारी संस्थाको जुन सचिवको घरमा ट्र्याक्टर थन्किएर बसिएको छ। प्रतिवेदनमा सहकारीले वार्षिक प्रतिवेदन निकाल्दाखेरि 7 लाख रुपैयाँ जुन मकै जोनबाट फाइदा भएको देखायो मकै रोपेर, तर त्यहाँ मकै रोपिएको थिएन। हामीसँग त्यहाँबाट ती कृषक सर्वसाधारण करिब 6-7 जनाले गुनासो गरिसके पछाडि हामीले स्थलगत रूपमा रिपोर्टिङ गर्न पठायौं। आज पनि त्यसैको फलोअप रिपोर्ट बस्दैछ। तपाईलाई समय छ भने 2 बजे पछाडि हेर्न सक्नुहुनेछ। तर तपाईहरुको त्यो बारबर्दियामा फलो भएको अथवा तपाईहरुले अनुगमन गर्नु भएको साँच्चै नेपाल सरकारको पैसा वास्तविक कृषक र कृषि जोनको लागि खर्च भएको देखिएको छैन। मन्त्रीज्यू हामीले स्थलगत रूपमा रिपोर्टिङ गर्यौं। त्यो सहकारी संस्थाको अध्यक्षज्यूलाई हामीले लाइभमा जोड्यौं। उहाँसँग हामीले यो विषयमा जवाफदेहिता मागेका छौं। सचिवलाई हामीले जोड्यौं। उहाँहरू सबैले बताए अनुसार त्यहाँ मकै रोपिएको छैन, जबकि 25 लाख रुपैयाँ तपाईको कृषि जोनले दिएको छ। र यो समस्या बारबर्दियाको बर्दिया जिल्लाको मात्र होइन। अर्को सुन्नुस् तपाईको मन्त्रालय अन्तर्गत 46 लाख रुपैयाँ पैसा युवा स्वरोजगारको लागि जो यो कोभिड-19 को महामारीमा विश्वको विभिन्न मुलुकमा रोजगारीको लागि गएका थिए र अहिले फर्किएर स्वदेश आएका छन्, उनीहरूलाई एकजनाको दरले 20-20 हजार रुपैयाँ पैसा यही केही स्वरोजगार गर्नको लागि दिने भनेर तपाईको मन्त्रालय अन्तर्गत युवा स्वरोजगारको लागि भनेर 46 लाख रुपैयाँ बजेट विनियोजन भयो। तर त्यो पैसा पाएनन् ती युवाहरूले। त्यो पैसा त्यहीका मातहतका प्रशासन अधिकृत लगायतका व्यक्तिहरूले आफ्नो करेसाबारीमा टनेल बनाएर प्रतिवेदन निकालेर कागजी रूपमा बजेट सकेका छन्। यो अनुगमन भएको देखिन्छ। यसमा प्रदेश सरकारको अनुगमन तपाईको मन्त्रालयको र तपाई स्वयं मन्त्री भएको भएर जिम्मेवारी देखिएन। नेपाल सरकारको यो बजेट वास्तविक कृषकले पाएका छैनन् मन्त्रीज्यू। बालुवामा पानी सर भएको छ। तपाई भन्नुस् तपाईले यो म तपाईलाई भन्दैछु तपाईको मन्त्रालय अनुसार जुन गएको थियो बजेट 46 लाख 50 हजार रुपैयाँ विनियोजन भएको थियो तपाईको मन्त्रालय अन्तर्गत जुन रहेको छ गुल्मीको इस्मा गाउँपालिकामा। तपाईहरुले त्यो गाउँपालिकालाई 46 लाख रुपैयाँ पैसा दिनु भएको थियो युवा स्वरोजगारको नाममा, तर त्यो पैसा ती वास्तविक युवाहरूले पाएका छैनन्। लक्षित वर्गसम्म परेको छैन, यो पैसा पुगेको छैन। हामीले स्वरोजगारको कार्यक्रम त प्रदेशले चलाएको छैन। हामीले त्यो कोभिडबाट रोजगारी दिनु भएको
त्यस अनुदानलाई अपुर गर्नको लागि अपुरले 20,000सम्म उहाँले चाहिँ खुदै कोटालो किन्न सक्नुहोस्, उहाँले चाहिँ बिउहरू किन्न सक्नुहोस् भन्ने उद्देश्यले सानो। तपाईँको मन्त्रालय अन्तर्गत गएको पैसा तपाईँलाई थाहा नहुनु, त्यसमा मैले प्रश्न गरिन। सायद स्वाभाविक पनि होला, तपाईँलाई थाहा नहुन नि सक्छ। तर यता सुन्नुहोस् मन्त्रीज्यू, जस्तो प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयबाट नै 46,50,000 रुपैयाँ विनियोजन भएको। तपाईँको जुन प्रदेश रहेको छ, प्रदेश अन्तर्गत प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयबाट नै 46,50,000 रुपैयाँ युवा स्वरोजगारको लागि, युवाहरूलाई कृषिमा केन्द्रित गर्नको लागि, कृषिमा आकर्षण गर्नको लागि प्रत्येक युवा बापत 20,000 रुपैयाँ दिने भनेर विनियोजन गरेको बजेट हो। तपाईँ भन्दै हुनुहुन्छ मलाई थाहा छैन, युवा स्वरोजगारको कार्यक्रम प्रदेश सरकारले चलाएको छैन। किसानहरूलाई सपोर्ट गर्ने गरी जति व्यक्ति 20,000 सपोर्ट गर्ने कार्यक्रम हामीले सशक्त पैसा सशक्त बजेट स्थानीय सरकारले पठाएको हो होइन, त्यसको अनुगमन गर्ने। दर्शक महानुभाव, हामीले यस विषयमा लुम्बिनी प्रदेशका भूमि सुधार तथा कृषि सहकारी मन्त्री आरती पौडेलसँग कुराकानी गरेका थियौँ। जुन कुराकानीको अडियो मन्त्रीज्यूको त्यति क्लियर आएको थिएन। हामीले उहाँलाई प्रत्यक्ष लाइभमा लिएर आएर कुराकानी गर्ने कोसिस गरेका थियौँ। उहाँसँग करिब 15 दिनदेखि समय पनि मागेका थियौँ, तर उहाँले समय दिन्छु भन्नुभएको थियो। फेरि हामीले सम्पर्क गर्दाखेरि उहाँ बिजी छु, व्यस्त छु भन्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि हामीले रेकर्ड गराएका थियौँ। उहाँले बताएअनुसार इस्मा गाउँपालिका, गुल्मीको इस्मा गाउँपालिकालाई गएको 46 लाख रुपैयाँ जुन युवा स्वरोजगारको लागि लुम्बिनी प्रदेशले दिएको थियो, त्यो बजेट उहाँलाई गएको छ भने थाहा छैन भनेर हामीलाई जवाफ दिनुभएको थियो। त्यसै गरी बर्दियाको बारबर्दिया नगरपालिकालाई जुन त्यहाँको स्थानमा मकै जोनको लागि दिएको 25 लाख रुपैयाँ हामीले अनुगमन त गरेका छौँ भनेर हामीलाई जवाफ दिनुभएको थियो। तर अनुगमन भएको देखिएन मन्त्रीज्यू, कागजमा मात्र पो मकै रोपियो, किसानहरूको त खेत बाँझै थियो रे भनेर हामीले जानकारी गराउँदाखेरि म अनुगमन गर्छु भनेर पनि यस विषयमा बुझ्ने प्रयास गर्छु भनेर प्रतिबद्धता पनि जनाउनु भएको थियो। अब मन्त्रीज्यू लगातार 15 दिनदेखि व्यस्त हुनुहुन्थ्यो। आज हामीले उहाँलाई समय मागेर रेकर्ड गरेका थियौँ। सम्भवतः त्यो क्षेत्रबाट धेरै किसानहरूले गुनासो गर्नुभएको छ र धेरै किसानहरूले यति बेला खेत बाँझो राख्नु परेको गुनासो गर्नुभएको छ। उहाँको यसतर्फ ध्यान अवश्य पनि जान्छ होला। विभिन्न विषयहरू उठे भने हामी उहाँलाई पूर्ण लाइभमा ल्याउने प्रयास गर्नेछौँ, उहाँ यति व्यस्त हुनु भएन भने। अब लागौँ आजको अर्को महत्त्वपूर्ण विषयतर्फ। यति बेला कोभिड-19 को महामारी फैलिएको छ र विश्व नै आक्रान्त बनिरहेको छ। यसै सन्दर्भमा हामीले एउटा विषयवस्तु उठाएका छौँ। तपाईहरू आम सर्वसाधारणले हामीलाई गुनासो गरिसके पछाडि अस्पतालहरू समस्याग्रस्त छन्। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्दै जाँदा अस्पतालहरू अस्तव्यस्त बनेका छन्। त्यसमा पनि सर्वसाधारणका समस्या समाधान गर्नसम्म पनि अस्पताललाई फुर्सद छैन। उपचारसम्म पाउने अधिकारबाट बिरामी वञ्चित हुनु परेको छ। केही अस्पतालको लापरवाहीको गुनासो कल 24 मा आइपुगेको छ। गुनासोहरूकै आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। आफ्ना बाबुलाई कोरोना पोजिटिभ देखिएपछि अस्पताल भर्ना गरियो। एक दर्शकले हामीलाई आफ्ना बाबुको अवस्थाबारे सम्बन्धित गण्डकी अस्पतालले कुनै जानकारी नदिएको गुनासो गर्नुभएको छ। आखिर किन? हामीले बुझ्ने प्रयास गरेका छौँ। गण्डकीको यो समस्यापछि कोहलपुर अस्पतालमा रहेका बिरामीको अर्को गुनासो छ। जुम्लाबाट बाँके उपचारका लागि आफ्नो भिराजु ल्याएकी शान्तालाई अहिले तनाव छ। गत शनिबार बिहान 8 बजे बिरामीलाई ल्याइयो तर 5 बजेसम्म चिकित्सकको टोलीले हेरेनन् आएनन्। उनलाई भेरी अस्पताल लैजान भने पनि कोभिड हेर्ने प्रकाश थापाले आफ्नो अस्पतालमा बेड नभएको जवाफ दिए। अहिले बिरामीको अवस्था गम्भीर रहेको छ। उता सिराहामा पनि यस्तै लापरवाही भएको पाइएको छ। नेपाल पत्रकार महासंघ सिराहाका सदस्य समेत रहेका पत्रकार कृष्णमोहन चौधरीको निधन भएको छ। सिराहाको सुखीपुर नगरपालिका 8 निवासी
35 वर्षीय चौधरीको उपचारको क्रममा मंगलबार बिहान निधन भएको हो। उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारकै क्रममा ज्यान गएको परिवारजनले जनाएको छ। चौधरीको घुँडाको जोर्नी सुन्निएर रगत पीप जमेपछि करिब 2 साता अघि मुसरनिया स्थित आरके मेडिसिटी अस्पतालमा शल्यक्रिया गरियो। शल्यक्रिया पश्चात पनि सन्चो देखिएन, तर आरके मेडिसिटीले भने यही ठिक भइहाल्छ भन्दै परिवारजनलाई अल्झाएर राखिरह्यो। स्वास्थ्य अवस्था एकदम नै नाजुक बनेपछि मात्रै अस्पतालले चौधरीलाई कार्तिक 7 गते धरान रेफर गर्यो। तर धरान पुर्याएर पनि हातखुट्टा र शरीर थप सुन्निन नरोकिएपछि आइतबार धरानमा पुनः अर्थोसाइटिसको अपरेसन भयो। तर अपरेसन भएर उपचारकै क्रममा उनले दम तोडेका हुन्। यति बेला हामीसँग यस्तै सर्वसाधारणहरूको गुनासो हामीले लिइरहेका थियौँ र कोही सर्वसाधारण यति बेला हामीसँग जोडिनु भएको छ। हामीसँग यति बेला डाक्टर प्रकाश थापा कोभिड भेरी अस्पतालबाट जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हवस्, धन्यवाद हजुर। सर्वप्रथम त न्युज 24 टेलिभिजनको परिवारबाट नै तपाईहरू यो कोभिडको समयमा काम गरिरहनु भएको छ। तपाईहरूको यो कामलाई हामी प्रशंसा गर्न चाहन्छौँ। हजुर, धन्यवाद। डाक्टर साहब, जस्तो यति बेला भेरी अस्पतालबाट एउटा गुनासो गर्नुभएको थियो जसले तपाईँलाई प्रत्यक्ष टेलिफोन सम्पर्क पनि गर्नुभएको थियो रे, त्यो बिरामीको आफन्तले जो जुम्लाबाट बाँकेको कोहलपुर अस्पतालमा आइपुग्नुभयो गत शनिबार बिहान 8 बजे। उहाँले आफ्नो भिनाजु बिरामी भएर लिएर आउनुभएको थियो। बेलुका 5 बजेसम्म त्यहाँको अस्पतालको चिकित्सकहरूले नहेरे पछाडि कोभिडको आशंका गरिसके पछाडि उहाँले तपाईँलाई फोन गर्नुभएको थियो रे र तपाईँले बेर छैन, म कसरी उपचार गरौँ भनेर उहाँलाई जवाफ दिनुभएको थियो भनेर उहाँहरूले हामीलाई गुनासो गर्दै हुनुहुन्थ्यो। हामी वास्तविकता बुझ्ने प्रयास गर्दैछौँ। तपाईँले हामीलाई जानकारी गराउनुहोस्, उहाँले तपाईँलाई कसरी गुनासो गर्नुभएको थियो? हवस्, म अब यो बारेमा अलिकति विस्तृत हिसाबले नै भन्न चाहन्छु। हामी कहाँ भेरी अस्पतालमा 72वटा अक्सिजन सहितका बेडहरू सञ्चालनमा छन्, जसमध्ये 8वटा बेड आइसियु भनेर सञ्चालनमा राखेका छौँ भने बाँकी बेडमा पनि बिरामी अलिकति कन्डिसन क्रिटिकल छ भनेपछि अक्सिजन दिएर राख्ने व्यवस्था मिलाएका छौँ। अब हिजोको अवस्थामा अहिलेकै अवस्थामा पनि कुरा गर्दाखेरि सम्पूर्ण बेड पूर्ण अकुपाई भएको अवस्था छ। अब उहाँले कुरा गर्दाखेरि उहाँको पेसेन्टको अलिकति कन्डिसन अलिकति जटिल पनि थियो। अक्सिजन फेस मास्कबाट अक्सिजन दिएर मात्र नहुने खालको उहाँले मलाई भन्नुभयो होइन। अनि त्यसपछि मसँग कुरा गर्दाखेरि मैले त बेड खाली छैन, अब त्यहाँबाट एउटा त ट्रान्सपोर्टेसन पनि रिस्क हुन्छ र लिएर आइसकेपछि बेड भएन भने त बिरामीले त झन् दुःख पाउँछ होइन। अब यस्तो अब कोभिडको सन्दर्भमा एक्स्ट्रा बेड राखेर म्याट्रेस राखेर उपचार गर्न पनि सकिन्न। अब मैले त्यो हिसाबले भने अब उहाँले अब होइन तपाईँले जसरी पनि बेड व्यवस्था गर्नुपर्छ भनेर भन्नुभएको थियो। यति बेला बिरामीको आफन्त डाक्टर साहब, हजुर, यति बेला बिरामीको आफन्त स्वयं हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार। हजुर नमस्ते। तपाईँको शुभ नाम? हजुर, मेरो नाम होतासन शाह हो। यति बेला डाक्टर प्रकाश हामीसँग टेलिफोन सम्पर्कमै हुनुहुन्छ, उहाँसँग तपाईँहरूको गुनासो राख्नुहोस् त। हजुर, उहाँले हिजो चाहिँ अब मेडिकल कलेज कोलपुरले एउटा कोभिडको बिरामीलाई कुरुवालाई ट्रचर दिएर हेर्नुहोस् बार बार तपाईँको बिरामी बाहिर निकालिदिन्छु, उपचार गर्दैन होइन, तपाईँको बिरामीलाई गर्दैन, मैले भनेको जे मान्नुहुन्छ त्यो गर्नुहुन्छ भने मात्रै गर्छु र एउटा मास्क 7,000मा किन्नुहोस् तपाईँ, मैले नेपालगञ्जबाट मगाइदिएको यो। अनि त्यसपछि गएर अनि मास्क पनि मगाउन लगाएर त्यसपछि प्रयोग गरिदिनुहोस् न भनिसकेपछि म यो प्रयोग गर्दैन, लास्ट स्टेज आएकै छैन, लास्ट स्टेजमा मात्रै प्रयोग गर्छु भन्ने मानसिक टर्चर दिने, कुरुवा र कोभिड पोजिटिभका बिरामीलाई सँगै एउटा आइसियुमा राख्ने, कुरुवालाई छुट्टै र कोभिड पोजिटिभलाई छुट्टै नराख्ने व्यवस्था र अनि भित्रको बाहिर आउन नपाउने एउटा बन्धन जेल जस्तो जो छ त्योमा आक्रोशित हो र त्यो भई अवस्था आइसकेपछि कुरुवा पनि पोजिटिभ भएको महसुस भएर म पनि मर्छु क्या भन्ने लागिसकेपछि बाहिर निकालिदिनुहोस् र हामीलाई चाहिँ राम्रो व्यवहार गर्नुहोस्, हामीलाई होइन यस्तो के आइलाग्यो भन्ने जस्तो कुराहरू उहाँ
सँग राखिसकेपछि उहाँले फर्काउने यो कागजमा साइन गर्नुहोस् भन्ने ट्रायल गर्न ल्याएका नयाँ इन्जेक्सनहरू हेर्नुहोस् है, यो कुरा सबैले थाहा पाउन आवश्यक छ। ट्रायल गर्न ल्याएका नयाँ इन्जेक्सनहरू कम्पनीबाट कमिसन खाएर कोभिडको लागि ट्रायल फेजमा भएका इन्जेक्सन ल्याएर कोरोनाको आइसियुमा कोलपुर मेडिकल कलेजको कुरा गर्दैछु म। अनि उहाँले ट्रायल गर्न खोज्ने र पहिला कागज गराउने। हामीले कागजको फाइल एउटा आइसियु कन्सटेन्ट र भेन्टिलेटर कन्सटेन्टको फाइल पहिल्यै प्रिपेयर हुन्छ, जबकि फिभर क्लिनिकबाट आइसियुमा लाँदाखेरि त्योमा साइन गरेर सबै ल्याब सही छाप गर्दा गर्दै पनि आइसियुमा छुट्टै एउटा नयाँ इन्जेक्सन ट्रायल फेजमा ल्याउँदै उहाँहरूले कम्पनीको कमिसन खाँदै अनि ट्रायल गर्न खोज्ने र आइसियु भित्र नै ल्याब लगाउने यस्तो प्रथा छ। र ट्रचर मानसिक ट्रचर कुरुवालाई पनि दिने, कुरुवालाई पनि पोजिटिभ भित्रै राख्ने यस्तो अवस्था गरिसकेपछि कोलपुर मेडिकल कलेजले त्यो नेपालगञ्ज शिक्षण अस्पताल कोलपुर मेडिकल कलेजको कुरा गर्दैछु, त्यो भइसकेपछि हामीले धेरै अञ्चल अस्पताल कोभिड हेरिराख्नु भएका प्रकाश थापा सरलाई अनुरोध गरेको र उहाँले चाहिँ म बेड छैन, अहिले भर्खरै एकजना बिरामीलाई मैले भुइँमा सुताएको छु, उहाँले भनेको कुरा यथार्थ हो। म उहाँलाई त्यति गुनासो राख्दैन उहाँलाई, किनभने उहाँले के छ त्यही उहाँले बताएको जस्तो लागेपछि मैले पनि साँझतिर त्यो यथार्थ बुझ्न खोजेको थिएँ नेपालगञ्जदेखि कोलपुर टाढा नभएका कारण। अनि एउटा बिरामीलाई मैले भुइँमा राखेको छु, बेड यहाँ छैन, अब म यो अवस्था चाहिँ अब होइन तपाईँहरू अब के गर्नुहुन्छ आफै सोच्नुहोस् भन्ने कुरा प्रकाश सरले पनि भन्नुभयो। र मैले उहाँलाई के भनेको थिएँ भने एउटा सल्लाह दिनुहोस् न सर, तपाईँ एउटा यो क्षेत्रको विशेषज्ञ भएको हिसाबले पनि म के गर्न सक्छु यस्तो अवस्थामा भन्दाखेरि उहाँले अब म के गरौँ भोलि खाली हुन्छ कि नै भनेर सोधेका थिएँ। भोलि पनि अब खै भन्न सकिँदैन, के गर्ने आइसियुमा यस्तै छ र जेनरल साधारण वार्डको बेड पनि खाली छैन भनेर उहाँले जनाउनु भएको अवस्था हो। यो यथार्थ हो, प्रकाश सरले बोलेको कुरा अहिले उहाँले सुनिराख्नु भएको छ भने पनि मैले नभएको कुरा उहाँले केही पनि भनेको छैन। डाक्टर प्रकाश जस्तो यति बेला जस्तो सीमित स्रोत छ, साधन छ, जनशक्ति सीमित छ, तर उहाँले बताएअनुसार सल्लाह पनि पाइएन भन्ने गुनासो गर्नुभयो। होइन होइन, मैले त उहाँले सोध्न खोजेको कुराहरू सबै भने होइन। म त अब एउटा कोभिड सम्बन्धी फिजिसियन पनि होइन, अब जनरल सल्लाह त म दिन सक्छु होइन। मैले भनेको त्यही हो, अब म कहाँ लिएर आउँदाखेरि रिस्क हुन्छ, बेड छैन, अक्सिजन पाउन सक्ने अवस्था छैन, सबै बिरामीहरू ले अस्पताल भरिभराउ छ होइन। अब तपाईँ सकभर अब त्यही राख्न कोसिस गर्नुहोस् होइन। अब अहिले हामी दुईटा अस्पतालभन्दा अन्य ठाउँमा चाहिँ कोभिड बिरामीलाई चाहिँ उपचार गरिरहेको अवस्था छैन भन्ने हिसाबले अब मैले जाने बुझेको र मेरो विवेकले भ्याएसम्मको मैले चाहिँ जवाब दिएँ होइन। अब त्यहाँभन्दा बढी त एन्सर मसँग पनि थिएन। अब हामीले कोसिस गरिरहेका छौँ अझै पनि बेड सङ्ख्या कम भयो भनेर, भनौँ न यहाँ स्थानीय लेभलमा स्थानीय निकायदेखि लिएर यहाँका भनौँ नागरिक समाज सबैसँग मिलेर अझै बेड थप गर्ने प्रोसेसमा लागेका छौँ। अब यो जनरल पेसेन्टलाई राख्नलाई त सजिलो छ, तर सिरियस बिरामी कोभिडका बिरामी जसलाई चाहिँ अक्सिजन चाहिन्छ, अन्य औषधिहरू चाहिन्छ, त्यो व्यवस्थापन अलिकति भनौँ न गाह्रो छ। त्यो भएको कारणले हामीले सक्दो प्रयास चाहिँ गरिराखेका छौँ। हस्, तपाईँको यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, यहाँलाई पनि धन्यवाद। यति बेला हामी कोहलपुर अस्पतालका प्रशासन र त्यहाँका सम्बन्धित व्यक्तिसँग पनि हाम्रो टिमले टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ। यति बेला आफन्त हुनुहुन्छ बिरामीको, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यति बेला तपाईँको बिरामीको अवस्था कस्तो छ? एकदम नाजुक अवस्थामा छ, दुईटै लङ्समा इन्फेक्सन भएको छ र कोभिडको पनि अन्तिम अवस्थाको बिरामी छ है। एकदम यो अक्सिजन मुखदेखि बाहिर निकाल्ने हो भने उसको चाहिँ लगभग 1 घन्टामै उसको चाहिँ डेथ हुने सम्भावना छ अहिलेको अवस्थामा। तपाईँहरूले यति बेला कोहलपुर अस्पतालमै राखिरहनु भएको छ? कोलपुर अस्पतालले तपाईँको बिरामीलाई तुरुन्तै बाहिर निकाल्नुहोस्, यो हाम्रो भनेको नमान्ने भए, हामीले भनेको इन्जेक्सन नलगाउने भए भनेर उहाँले कम्पनीको होइन कमिसन खाएर नयाँ नयाँ ट्रायलको इन्जेक्सन ल्याएर अन्तिम स्टेजमा पुगेका बिरामीमा चाहिँ उहाँले एक्जामिनेसन गर्दै हुनुहुन्छ, जो ल्याबमा गरिने काम चाहिँ गरिराख्नु भएको छ। यो कोभिड-19 एकैछिन है, यति बेला हामीसँग डाक्टर एसके कनेडिया कोहलपुर मेडिकल कलेजबाट हामीसँग निर्देशक जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। तपाईहरूले यो समयमा काम गरिरहनु भएको छ, यसको हामी
तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तर तपाईँकै अस्पतालबाट एक बिरामीको आफन्तले हामीलाई लगातार टेलिफोन सम्पर्क गरेर गुनासो गरिरहनु भएको छ। उहाँ यति बेला टेलिफोन लाइनमै हुनुहुन्छ, उहाँसँगै तपाईँले गुनासो सुन्नुभयो भने अझ सान्दर्भिक हुनेछ। डाक्टर साहब सुन्नुहोस् त, यति बेला हामीसँग डाक्टर साहब जोडिनु भएको छ, कोहलपुर मेडिकल कलेजको निर्देशक। उहाँलाई तपाईँहरूले आफ्नो गुनासो राख्न सक्नुहुनेछ। हजुर हुन्छ। हेलो हेलो हजुर डाक्टर साहब, म एउटा बिमारी कोभिड पोजिटिभको बिमारी चाहिँ उपचार गरिरहेको मान्छे हो है, र यो कुरा तपाईँको कानमा पुग्यो या पुगेन, कोलपुर मेडिकल कलेजमा सायद पुगेको हुनुपर्छ, तपाईँले सुन्नु भएको हुनुपर्छ। र हेर्नुहोस्, तपाईँको कोभिड-19 को आइसियूमा एउटा हेर्नुहोस् गर्ने स्टाफले, कर्मचारीले एउटा बिमारीलाई गर्ने होइन दुर्व्यवहार भनौँ अथवा त्यसलाई के भन्न मिल्छ, अथवा तपाईँको कानुन विपरीतको कार्य भनौँ अथवा है, यस्ता कार्यहरू भइरहेछ। मेरो बिमारी माथिमै पटक पटक आज 2 दिन भयो है भएको। र अब तपाईँको हेर्नुहोस्, भेन्चुरी मास्क भनेर किन्न पठाउने, भेन्चुरी मास्क प्रयोग नगरिदिने, यो अहिले स्टेज पुगेको छैन, लगाउन मिल्दैन, लास्ट स्टेजमा लगाउँछु भन्ने, 7,000 भेन्चुरी मास्कको पैसा असुल्ने, अनि आयुर्वेदिक औषधि खुवाउँछु भन्ने, आइसियू भित्र गइसकेपछि बिल काट्न मिल्दैन यो आयुर्वेदिक ट्याब्लेटको भन्ने, त्यसपछि गएर तपाईँले होइन के छ कुनै हामीले गर्नुपर्ने सही छाप ल्याप्चेहरू त तपाईँको हेर्नुहोस्, फिभर क्लिनिकमा खडा गरिएको फाइल छ, त्यसमा भेन्टिलेटर कन्स्ट्यान्ट र तपाईँको आइसियू कन्स्ट्यान्ट भन्ने पेपरमा सही छाप सम्बन्धित बिमारीको ल्याप्चे हामी जिम्मेवारी छौँ तलमाथि केही परेमा भनेर गरिसकेपछि फेरि आइसियूमा गएर एउटा इन्जेक्सन हाल्दाखेरि फेरि अर्को कागजमा सही छाप गराउन खोज्ने पूर्वालाई। र त्यति मात्रै छैन, कुन इन्जेक्सन हो तपाईँले ल्याएको ट्रायल फेजमा लगाउने, त्यो चाहिँ हेर्नुहोस् आज मिडियाको अगाडि तपाईँ सार्वजनिक गराइदिनुहोस् इमान्दारपूर्वक, किनभने आइसियूमा सही छाप जवाब दिएर गर्न लगाउँदै इन्जेक्सन लगाउँदै गर्न यो चाहिँ राम्रो कुरा होइन। आज मात्रै 3 जनाको कन्टिन्यू बोलेछ, मैले बुझ्नु पर्यो नि को बिरामी हो, कसको बिरामी हो। डाक्टर साहब भित्र बसिरहेको मलाई सब जानकारी छ। डाक्टर साहब सुन्नुहोस् न, आज मात्रै तपाईँको कुरा के कसो छ यता सुन्नुहोस्, बहुत साप्ताहिक निर्देशन के छ, नेपाल सरकारको जे प्रोटोकल छ त्यो अनुसार गर्ने गरौँ। बुझ्नुभयो? तपाईँको नेपालगञ्जदेखि मोबिलाइज हुनु भएको एकजना डाक्टर हुनुहुन्छ, कोरोनाको कोभिड डाक्टर हुनुहुन्छ, ल सोध्नुहोस् उहाँलाई, आइसियूको डाक्टर कोभिड-19 को आइसियूको डाक्टरलाई सोध्न सक्नुहुन्छ। मैले मिडियाको अगाडि हेर्नुहोस् कुनै झुट बताएँ भने भोलि मैले पनि त्यसको चाहिँ सजायको भागीदार हुनुपर्छ। यो कुरा तपाईँले ख्याल राख्नुहोस्, आफ्नो ढाक छोप गर्न नसोच्नुहोस्। अनि त्यति मात्रै छैन, हेर्नुहोस् है, यहाँ कुरा चाहिँ त्यति मात्रै छैन, अहिले बिमारीलाई तपाईँ मैले किन ढाक छोप गर्नु पर्यो? एकैछिन डाक्टर साहब पनि बोल्दै हुनुहुन्छ है, कुरा बुझ्नु त पर्छ। मलाई म भित्र छ, मलाई जानकारी छ सबै कुरोको। नेपाल सरकारले त्यो अनुसार गर्ने गराउन हाम्रो। तपाईको बिरामीको नाम के हो? श्री बहादुर भण्डारी। एकचोटि पूर्ण भन्नुस्। के भयो? श्री बहादुर भण्डारी। श्री बहादुर भण्डारी। गोठी 4 जुम्ला भयो। छोटकरीमा भन्नुस् क्या? ल सर्टकरमा म संक्षिप्तमा भन्छु। ल डाक्टर साहब एकछिन तपाईले बुझ्न सक्नु भएन। मैले एकैछिन डाक्टर साहबले जवाफ दिँदै हुनुहुन्छ। एकैछिन उहाँहरुले के बुझ्नुभयो त्यसबाट? एकैछिन डाक्टर साहब, जस्तो उहाँहरूले जुम्लाबाट बिरामीलाई लिएर आउनुभयो, गत शनिबार लिएर आउनुभएको थियो, बिहान 8 बजे उहाँहरूले तपाईको अस्पतालमा बिरामी ल्याउनुभयो, बेलुका 5 बजेसम्म त्यहाँ कुनै चिकित्सकको टोली आएन। कोभिड भएको आशंका गरिसके पछाडि चिकित्सकहरूले परेबाट हेरेर उहाँहरूलाई त्यहाँ उपचार गर्नलाई हिचकिचाउनु भयो र कोभिड यो संक्रमण फैलन नदिनको लागि अस्पतालले एउटा न्यूनतम मापदण्ड पूरा गरेको छ। नेपाल सरकारले विभिन्न मापदण्ड पूरा गर्न अनुरोध गरेको छ, निर्देशन जारी गरेको छ, तर त्यो मापदण्ड पनि पूरा गरिएको छैन भनेर गुनासो गर्दै हुनुहुन्छ। के मापदण्ड पूरा भएको भन्नु पर्यो नि। उहाँले तपाईलाई बताइरहनु भएको थियो डाक्टर साहब। चाहन्छु त्यहाँको लापरवाहीको बारेमा। त्यहाँको लापरवाही ल डाक्टर साहब सुन्नुहोस् है, हजुरलाई थाहा नहुन के छ समाधान गरिन्छ। मिडियामा बोलेर धेरै ठुलो कुरा हुँदैन के डाक्टर साहब। तपाईले त मिडिया यता सुन्नुहोस्, तपाईले मिडिया पछाइ सक्नुभयो डाक्टर साहब। डाक्टर साहब मिडियामा चाहनु हुँदैन है। डाक्टर साहबले यति बेला टेलिफोन सम्पर्क काट्नु भएको छ। उहाँले मिडियामा बोलेर डाक्टर साहब
उहाँले मिडियामा बोलेर ठुलो हुँदैन भन्दै है डाक्टर साहब मिडियाबाट उहाँले डाक्टर साहबले यति बेला टेलिफोन सम्पर्क काटिसक्नु भएको छ। हामी तपाईको यो विषयलाई प्राथमिकताका साथ उठाउनेछौँ र अहिले पनि यति बेला हाम्रो टिमको साथीले डाक्टर साहबलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ र डाक्टर साहब जो एसके कनडिया हुनुहुन्छ, उहाँ कोहलपुर मेडिकल कलेजको निर्देशक हुनुहुन्छ। यति बेला हाम्रा टिभी जर्नलिस्टलाई हामीले जानकारी गराउनेछौँ र उहाँ स्थलगत रूपमा त्यहाँ गएर रिपोर्टिङ गर्नु हुनेछ। उहाँले यति बेला मैले केही पनि बुझिनँ भनेर टेलिफोन सम्पर्क काट्नु भएको छ डाक्टर एसके कनडियाले। यस विषयमा हामी फलोअप गर्नेछौँ। तपाईँले हामीलाई सम्झेर गुनासो गर्नुभयो, त्यसको लागि धन्यवाद। यति बेला कोही सर्वसाधारण हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? पनि बुझिन भनेर टेलिफोन सम्पर्क काट्नु भयो। नमस्कार, यति बेला कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, बोल्नु राजु, मेरो नाम पूर्णबहादुर दुबईदेखि बोल्नु सलिम मन्त्री। तपाईहरु कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? बोल्नुस् न यार, नेपाली बोल्नु आउँदैन। म पूर्णबहादुर दुबईदेखि। दुबईबाट बोल्दै हुनुहुन्छ। तपाईहरुको गुनासो के थियो होला? हामी चाहिँ जेसन मेन पावरबाट चाहिँ चाइना हर्बल कम्पनीमा आएका हौं। अहिलेसम्म 7 महिनासम्म काम पनि दिएको छैन र सेलेरी पनि छैन र सबैलाई घर पठाएर हामी 20 जनालाई हल्जाएको छ। यसको उद्धार होस् भनेर तपाईहरुलाई टिप्पणी गर्छु। तपाईहरु कामको लागि पुग्नु भएको थियो दुबईमा? हजुर। कति वर्ष भयो जानु भएको? कति समय भयो? मेरो चाहिँ अहिले डिसेम्बर 10 मा 1 वर्ष हुन्छ। आएको चाहिँ लगभग 3 महिनासम्म त राम्रो कम्पनी चल्यो। त्यसपछि चाहिँ अब आदिलाई काम दियो, आदिलाई दिएन। नदिएपछि अहिले हामीले काम नगर्न पाएको 7 महिना भयो। त्यसपछि आदि 150 जना मान्छेलाई काम दिएको थिएन। 150 जना मध्येमा अरु चाहिँ गए। हामीहरूलाई चाहिँ अब जान दिएको छैन र चाहिँ हामीलाई टिकट दे घर जान्छौँ भन्दाखेरि पनि अब टिकट पनि छैन, पैसा पनि छैन कम्पनीमा। जान सक्छौ भनेपछि आफ्नो पैसा आफ्नो चाहिँ टिकट काटेर जाऊ भन्छ। हामीसँग चाहिँ अहिलेसम्म 7 दिनसम्म सेलेरी नपाएको कारणले गर्दा हाम्रो पैसा छैन। जस्तो तपाईले बताउनु भयो 150 जना साथीहरु थियौ, उहाँहरु मध्ये आदि फर्किनु भयो। अहिले कति जना हुनुहुन्छ तपाईहरु त्यहाँ? हामी अहिले समथिङ 20 जना छौं। त्यही पनि यो भन्दा अगाडि कतिपयहरु पैसा हुनेहरुले चाहिँ अरु चाहिँ अब टिकट काटेर आफै पैसा टिकट काटेर नेपाल फर्किनु भयो र हामीसँग न पैसा छ, न फर्किन सक्छौं, न कम्पनीले काम दिन्छ, न छ। तपाईहरुले त्यहाँ स्थित दूतावास, त्यसपछि तपाईहरुलाई पठाउने मेन पावर कम्पनी, तपाईहरुले यति बेला काम नै नपाइरहेको भन्दै हुनुहुन्छ, काम गर्न गएको कम्पनी कोहीसँग यो विषयमा हामीलाई नेपाल फर्काइदेऊ भनेर गुनासो गर्नुभयो? हामीले चाहिँ अब एमबीसीमा गुनासो त गर्यौं तर चाहिँ केही वास्ता भएन। एमबीसीले वास्ता गरेन? अहिले कसरी बसिरहनु भएको छ? हामी दृश्यमा देखिरहेका छौं। तपाईहरुले कसरी बसिरहनु भएको छ? के खाँदै हुनुहुन्छ? कसरी आफ्नो व्यवस्थापन गर्दै हुनुहुन्छ? 7 महिना भयो यो जटिल परिस्थितिमा तपाईहरुले काम नपाएको। अब खाना चाहिँ कम्पनीले चाहिँ अब खै कसरी दिइरहेको छ खाना त हामी अब दाल भात खाइरहेको छौं। तर चाहिँ हामीलाई चाहिँ अब त्यत्रो सेयर लगानी गरेर आएको मान्छे पैसा चाहिँ नदिएपछि अब दाल भात पनि घटित भयो। हामी पनि यहाँ चिन्तित भयौँ, हामीलाई उद्धार होस्, हामी घर जान चाहन्छौँ भन्दाखेरि पनि पठाउन सकेको छैन। त्यसैले चाहिँ हामीले चाहिँ तपाईहरु कुन मेन पावरबाट जानु भएको दुबई? तपाईहरु कुन मेन पावरबाट जानु भएको? मेन पावर नेपाल। एकचोटी पूर्ण भन्नुस् त। जेएसएन। हुन्छ, हाम्रा टिमका साथीहरूले तपाईहरुसँग सम्पर्क गर्नुहुनेछ। हामी मेन पावरका सम्बन्धित व्यक्ति र त्यहाँ स्थित दुबई स्थित नेपाली दूतावासका सम्बन्धित व्यक्तिहरूसँग तपाईहरुको यो गुनासो, यो समस्याको विशेष रूपमा प्राथमिकताका साथ उठाउनेछौँ। तपाईहरुलाई हामी सहयोग गर्ने प्रतिबद्धता दिन चाहन्छौँ र हाम्रो तर्फबाट कार्यक्रम कल 24 को टिम लागेर तपाईहरुलाई सहयोग गर्ने प्रयास गर्नेछ। तपाईहरुले तपाईको यो गुनासो हामीसम्म पुर्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला तपाईहरु टेलिभिजन हेर्दै हुनुहुन्छ र हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ, तपाईहरु विभिन्न जिज्ञासा, समस्या र गुनासाहरू रहेका छन्, सम्बन्धित निकायसम्म पुर्याउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बर रहेको छ 1660 011 2424। त्यसैगरी एनसेल प्रयोगकर्ताको लागि 98 015 7 2424
जसमा तपाईहरूले भाइबर मार्फत पनि हामीसँग देश र विदेशबाट जोडिन सक्नुहुनेछ। अर्को नम्बर रहेको छ हाम्रो 9884 011 037 मा नि तपाईहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईहरूको विभिन्न गुनासो, समस्या र जिज्ञासाहरू सम्बन्धित निकायसम्म पुर्याउनको लागि प्राथमिकताका साथ प्रयास गर्नेछौँ, कोसिस गर्नेछौँ र गरिरहेका छौँ। आजको लागि कार्यक्रम कल 24 यति नै। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। भोलि हामी पूर्ण विशेष रिपोर्ट र तपाईहरूको गुनासोहरू लिएर उपस्थित हुनेछौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।